राम्रो कम्पिटेटिभ क्रिकेट थियो सिङ्गापुरमा पनि अभियसली भनौँ न जिम्बाब्वेसँग दुइटा गेममा अब हामीसँग चान्सेस थियो अपर्च्युनिटिज थियो बट हामीले त्यो अपर्च्युनिटी ग्राप गर्नु र भने नि अब मुभिङ फरवर्ड अब आशा गरौँ त्यो एक्सपिरियन्सले हामी एज अ टिम हामीलाई भनौँ न त्यो प्रतियोगिताको लागि हेल्प गर्नेछ तर अब अभियसली डिफ्रेन्ट कन्डिसन्स फिल त अब अभियसली अब रेकर्ड थियो भने थाहा थिएन पछि थाहा भयो होइन अब खुसी लाग्छ अब रेकर्डभन्दा पनि टिमले जित्यो अब रेकर्ड मात्र बनाएर टिम जितेन भने खासै फाइदा हुन्थेन रहेछ त्यसले गर्दा आफूले राम्रो खेल्दाखेरि टिमले जित्छ भने वाइ नट होइन कोसिस गर्ने हो अब जबसम्म खेलिन्छ कन्ट्रिब्युट गर्न खोज्ने हो टिमको जितको लागि अब रेकर्ड्सभन्दा पनि मैले भने नि मोस्ट इम्पोर्टेन्ट भनेको आफ्नो टिमलाई कसरी समटाइम्स ठुलो रेकर्डहरू मात्रै हेर्छौँ हामी सानसानो उपलब्धिहरू पनि म्याचमा धेरै कुराहरू हुन्छ एउटा ब्रिलियन्ट क्याच एउटा ब्रिलियन्ट रनआउट भनौँ न त्यसले पनि धेरै भनौँ न म्याचको भनौँ न त्यो मोडहरू चेन्ज हुनेछ त्यही भएर ओभरअल एज अ टिम जब जितेका छौँ आई थिङ्क एज अ टिम हामी राम्रो क्रिकेट खेलेको छौँ र इन्डिभिजुअली आफ्नो तर्फबाट हरेक इन्डिभिजुअल प्रयास गरिरहेको छ मेरो पनि त्यही हो एज अ प्लेयर जति सक्दो राम्रो भनौँ न आफ्नो पर्फर्मेन्सले टिममा जिताउन कोसिस गर्ने के भयो कसो भयो भनेर सोच्नुभन्दा पनि अब आई थिङ्क इट्स अबाउट प्लेइङ वेल अन द्याट पर्टिकुलर डे किनकि अब अभियसली अब खेलिराख्ने हो नि र अब भनौँ न कहिले हारिन्छ कहिले जितिन्छ त्यो पार्ट एन्ड पार्सल अफ द गेम हो तर अब विगत समयमा के भएको थियो भोलि के हुन्छ भनेर सोचेर भन्दा पनि अब भोलिको लागि तयारी अहिलेदेखि नै सुरु गर्नुपर्छ तर एज अ टिम एज प्लेयर्सहरू हामीले चाहिँ पास्टबाट जुन गल्तीहरू त्यसलाई सिकेर र अगाडि बढ्नुपर्छ अब हाम्रो अलिकति ग्रोथ चाहिँ स्लो नै भएको छ एज अ टिम जुन ग्रोथ हुनुपर्ने हो तर बिस्तारै अगाडि बढिरहेको छु त्यसले गर्दा मैले सुरुदेखि नै भन्दा अलिकति धैर्यता राख्नुपर्नेछ स्पेसली यो यङ युनिटलाई चाहिँ अब एकैचोटि सबै आफूले भने जस्तो रिजल्ट आउँछ भन्ने पनि छैन कति प्लेयर्सहरूलाई हामीले अपर्च्युनिटी पनि दिइरहेछौँ कति प्लेयर्सहरू भनौँ न कोही तिन म्याच खेल्लान् कोही अब यो टुरमा आठको आठै म्याच खेल्ला कोही एक म्याच खेल्ला हुन्छ त्यसले गर्दा अब जो जे त्यो अपर्च्युनिटी पाउँछ त्यसलाई आफूलाई प्रुभ गर्ने हो एज अ टिम चाहिँ हामी त्यो कम्बिनेसन र त्यो प्लेयर्सहरूको ग्रोथमा चाहिँ अहिले बढी फोकस छौँ सबै खेलिरहेकै केटाहरू सबैसँगै खेलिरहेको छौँ हामीहरू आई थिङ्क सबले सबलाई चिन्छ सबले सबलाई भनौँ न अब पुस गरिरहेको छौँ हामी एक्लै अर्कोलाई राम्रो पर्फर्मेन्स निकाल्नको लागि त्यसले गर्दाखेरि अहिलेको लागि चाहिँ अब भनौँ न हाम्रो लागि यो अपर्च्युनिटी हो इनफ्याक्ट हामीलाई यहाँ गुमाउनुभन्दा भनौँ न गेन गर्ने कुरा धेरै छ यो प्रतियोगिताबाट त्यसले गर्दा लेट्स होप त्यो इन्डिभिजुअल ग्रोथ र एज अ टिमको त्यो जुन कन्फिडेन्सको लागि चाहिँ राम्रो नतिजा ल्याउनै पर्छ र एज प्लेयर्स वी आर ट्राइङ आवर बेस्ट र यङ युनिट टिमै एकदमै यङ छ त्यसले गर्दा लेट्स होप अब वी क्यान कम अप राम्रो हाम्रो बेस्ट क्रिकेट खेल्छौँ भने हामी जुनै पनि टिममा हराउन सक्छौँ बट त्यो कन्सिस्टेन्सी चाहिँ हरेक गेममा ल्याउन सक्नु पऱ्यो।